नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 283वटा पालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने योजनाको एकैपटक सुरुवात। सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। अब बन्ने सडकहरू राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक जनताको जीवन हाम्रा निम्ति सबभन्दा बढी महत्त्वपूर्ण छ। सिराहामा भएको बम विस्फोटमा घाइते मध्ये एकजनालाई काठमाडौँ ल्याइयो। विस्फोट आफूहरूले गराएको गोइत समूहको भनाई। शेयर कारोबारको लागि खोलिने डिम्याट खाताको संख्या 31,50,000 नाघ्यो। एकै व्यक्तिले संयौंको खाता खोल्दा वित्तीय अपराधको जोखिम विकृति रोक्न धितोपत्र बोर्डलाई सकस। शून्यमै चाहिँ झर्न सकेको छैन। सुदृढ गर्नको लागि चाहिँ भनौँ सिडिएसले आफ्नो सिस्टम अपग्रेड गर्दैछ। म्यानमारमा भएको प्रदर्शनमा आज पनि 5 जनाको ज्यान गयो। सत्ता कब्जापछि भूमिगत भएका नेताको पहिलो सार्वजनिक सम्बोधन। र शहीद स्मारक सी डिभिजन लिग आजदेखि सुरु। खालीबारी र चर्च बोइजको विजय सुरुवात। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले देशभरका पालिकाको केन्द्रसम्म सडक कालोपत्रे गर्ने योजनाको सुरुवात गरेको छ। सबै पालिका केन्द्रलाई प्रादेशिक राजधानी र राष्ट्रिय सडक सञ्जालसँग जोड्न संघीय सरकारले प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सडक कालोपत्रे गर्ने योजनाको शुभारम्भ गर्नुभयो। योजना अन्तर्गत 283 पालिकाका केन्द्रलाई राष्ट्रिय सडक सञ्जाल वा प्रदेश राजधानीसँग जोडिनेछ। संघीय मामिला तथा प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले 4000 किलोमिटर सडक कालोपत्रे गर्दा 1100वटा सडकमा पुल बनाउनु पर्ने देखिएको बताउनुभयो। सडक सञ्जाल निर्माणका लागि पालिका, प्रदेश सरकार र संघीय सरकार तीनै तहले संयुक्त लगानी गर्ने समझदारी यसअघि नै भइसकेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार संघीय सरकारले यस वर्षका लागि 5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। कार्यक्रमको कुल लागत भने झण्डै 2 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले अब बन्ने सडक सुरक्षित हुनुपर्ने बताउनुभयो। अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनु। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा संघीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्छ। बाटो आफै सुरक्षित छैन र बाटोले यात्रुहरूलाई, सवारी साधनहरूलाई सुरक्षित राख्ने प्रबन्ध गरेको छैन भने ती बाटाहरू दुर्घटनाका कारण हुन्छन्। र मैले जोड दिइरहेको छु, पटक पटक भनेको छु, जनताको जीवन हाम्रा निम्ति सबभन्दा बढी महत्त्वपूर्ण छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासको गतिलाई तीव्र रूपमा अघि बढाएको र यो भौतिक विकासको माध्यमबाट सामाजिक विकास पनि सँगसँगै हुने बताउनुभयो। उहाँले नेपालले दिगो विकास लक्ष्यका मापदण्ड सन् 2030 अघि नै पूरा गर्ने समेत दावी गर्नुभयो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले राष्ट्रिय सडक सञ्जालमा जोड्न प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको सुरुवात भएको विषयमा तपाईले नै व्यक्त गर्नुभएका विचार, प्रतिक्रिया र टिप्पणीलाई समेटेका छौं। विष्णु भारती लेख्नुहुन्छ, राम्रो कामको सुरुवात भएको छ, तर जथाभावी सडक निर्माण र मर्मत सम्भारको नाउँमा भ्रष्टाचार नहोस्, गुणस्तरीय काम हुनुपर्छ। बखत जैसी लेख्नुहुन्छ, राम्रो कामको सुरुवात, योजना कार्यान्वयन होस्, शुभकामना। जगन खतिवडा भाषण मात्र होइन काम पनि हुनुपर्छ भन्दै लेख्नुहुन्छ, योजना र कार्यक्रम कागजी प्रक्रियाबाट माथि उठेर कार्यान्वयनमा पुग्यो भने कुनै प्रभाव पर्ला, तर भाषणका कुरा आश गर्नु, भर चाहिँ नपर्नु। कविन्द्र खतिवडा पनि योजनालाई स्वागत गर्दै लेख्नुहुन्छ, कार्यक्रम हुने सुनेर ज्यादै खुसी लाग्यो, तर बालुवामा पानी हाले जस्तो नहोस्, कार्यान्वयनमा जोड पुर्याउन जिम्मेवार निकाय संवेदनशील बन्नुपर्छ। नारायण मरासिनी लेख्नुहुन्छ, मैले त यसलाई चमत्कारको रूपमा लिएको छु। विकासको पूर्वाधार मध्ये सडक विस्तार गर्नु एउटा महत्वपूर्ण काम हो। देशको सम्पूर्ण ठाउँमा स्तरीय बाटोको पहुँच पुगे राम्रो हुने थियो। अनि मंगोलियन डायमन्ड नाम राखेका साथीको प्रतिक्रिया छ, कार्यक्रम एकदमै राम्रो छ, चुस्त र दुरुस्त कार्यान्वयनको खाँचो छ।
विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा खबरकै सिलसिला। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले एमाले प्रवेश गरेका मन्त्रीलाई कारबाही गर्ने स्थायी कमिटिको निर्णयलाई अनुमोदन गरेको छ। पेरिस डाँडामा बसेको बैठकले गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित एमाले प्रवेश गरेका नेताहरूलाई पार्टी परित्याग गरेको हो वा होइन स्पष्टीकरण दिन भनेको छ। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक अवस्था र पार्टीको कार्यभार तथा नेता नारायण काजी श्रेष्ठले पार्टी एकताको मर्म र एकतामा भएको प्रहारबारे रिपोर्टिङ गर्नुभएको थियो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक भोलि फेरि बस्ने गरी सकिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एमालेको खनाल नेपाल समूह निर्वाचन आयोग पुगेको छ। प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार गरेका निर्णय कार्यान्वयन नगर्न माग गर्दै जलनाथ खनाल र माधव कुमार नेपाल समूह निर्वाचन आयोगमा पुगेको हो। विधि पद्धति र अभ्यास विपरीत गरिएका निर्णय पार्टी विधान अनुकूल नठहरिने खनाल नेपाल समूहले आयोगमा बुझाएको पत्रमा उल्लेख छ। एमालेका अध्यक्ष ओलीले आफ्नो समूहको केन्द्रीय कमिटी बैठक मार्फत खनाल नेपाल समूहका नेताहरूलाई जिम्मेवारीबाट हटाउनु भएको थियो। यसैबीच प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पर्सि चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ। मंगलबार बिहान 11 बजे सरकारी निवास बालुवाटारमा चियापान कार्यक्रमको आयोजना गरिएको नेता सुभाष चन्द्र नेमुवाङले जानकारी दिनुभयो। चियापानमा सहभागी हुन एमालेका केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई मोबाइलमा एसएमएस गरी निम्तो पठाइएको छ। जलनाथ खनाल र माधव कुमार नेपाललाई पनि चियापानमा निम्तो गरिएको छ। यसअघि खनाल नेपाल समूहले बुधबार र बिहिबार राष्ट्रिय कार्यकर्ता भेला गर्ने तयारी गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई निकास दिन कांग्रेसको काँधमा जिम्मेवारी आएको बताउनु भएको छ। बारामा भएको कार्यक्रममा सभापति देउवाले सहमति, सहकार्य र एकताका माध्यमबाट प्रजातन्त्रमा विश्वास गर्ने सम्पूर्ण लोकतान्त्रिक शक्तिलाई मिलाई पार्टी अघि बढ्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले लोकतन्त्र जीवन्त रहे लोकतान्त्रिक पार्टीहरूको भविष्य रहने भन्दै संविधानको रक्षाका लागि आफ्नो पार्टी पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले लोकतन्त्र र संविधान रक्षाका लागि नागरिकको भरोसा पूरा गर्न आफूहरू तयार रहेको पनि बताउनुभयो। प्रदेश 1 को प्रदेश सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। प्रदेश सभा सचिवालयले सूचना निकालेर भोलिका लागि बोलाएको बैठक अनिश्चितकालका लागि स्थगित गरेको जनाएको छ। यसअघि पटक पटक स्थगित हुँदै आएको प्रदेश सभाको बैठक भोलिका लागि बोलाइएको थियो, तर विशेष कारण बैठक स्थगित भएको प्रदेश सभा सचिवालयका प्रदेश सचिव गोपाल प्रसाद पराजुलीले निकालेको सूचनामा उल्लेख छ। सिराहाको लाहानमा रहेको मालपोत कार्यालयमा बम विस्फोट हुँदा गम्भीर घाइते भएका एकजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। कार्यालयको माथिल्लो तहमा भएको विस्फोटमा परि घाइते भएका सेवाग्राही धनगढीमाई नगरपालिका वडा नम्बर 4 का 38 वर्षीय दिनेश भण्डारीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। भण्डारीलाई उपचारका लागि ट्रमा सेन्टरमा लगिएको छ। विस्फोटमा परि मालपोत कार्यालयका नायब सुब्बा शिवकुमार यादव, लेखापढी व्यवसायी धनगढीमाई नगरपालिका 13 का भोलाबहादुर मगर, गोलबजार नगरपालिका 6 का लक्ष्मी राणा, बेचनी मगर घाइते हुनुभएको छ। यस्तै सिराहा नगरपालिका 16 का लालबहादुर विश्वकर्मा, गोलबजारकी फूलकुमारी ठाकुर, भगवानपुर गाउँपालिकाका बद्रीनारायण यादव र धनगढीबाई नगरपालिका 4 का दिनेश भण्डारी गरी 8 जना घाइते भएका सिराहाका प्रमुख प्रहरी उपरीक्षक एसपी सुदीप राज भण्डारीले जानकारी दिनुभयो। गम्भीर घाइते भएका मगर र यादव सहित सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैबीच बम विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ। केन्द्रीय अध्यक्ष जयकृष्ण गोइतले विज्ञप्ति निकालेर सिराहामा भ्रष्टाचार भइरहेकोले बम विस्फोट गराएको बताएका छन्। गोइत समूहका दोस्रो तहका नेता रामविलास यादवले आज बिहान प्रेस विज्ञप्ति निकालेर जिल्ला प्रशासन कार्यालयमा आत्मसमर्पण गर्नुभएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा शेयर कारोबारका लागि एकै व्यक्तिले धेरै डिम्याट खाता खोल्दा हुन सक्ने जोखिम बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 283 वटा पालिकाको केन्द्रसम्म सडक कालोपत्रे गर्ने योजनाको एकैपटक सुरुवात, सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री ओलीको निर्देशन, एमाले प्रवेश गरेका मन्त्रीलाई कारबाही गर्ने निर्णय, माओवादी केन्द्रको केन्द्रीय कमिटीबाट अनुमोदन, सिराहामा भएको बम विस्फोटमा घाइते 8 मध्ये 1 जनालाई काठमाडौँ ल्याइयो लगायतका खबर
प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। शेयर बजार परिसूचक नेप्से ओह्रालो लाग्ने क्रम रोकिएको छैन। अघिल्लो हप्ताभर घटेको नेप्से यो हप्ताको पहिलो दिन पनि 51 अङ्कभन्दा धेरैले घटेको छ। अघिल्लो आइतबार 2491 बिन्दुमा रहेको नेप्से आज 2407 बिन्दुमा झरेको छ। होटल र जलविद्युत बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 51.23 अङ्कले घटेर 2407.25 बिन्दुमा झरेको हो। आज 211 कम्पनीका 79,03,000 किता शेयर 4 अर्ब 95 करोड 27 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको 44 करोड 56 लाख रुपियाँको शेयर किनबेच भएको छ। हिमालयन पावर कम्पनीको शेयर सबैभन्दा धेरै झण्डै 10% घटेको छ। समग्र बजार घटे पनि चन्द्रागिरी हिल्स, माथिल्लो तामाकोशी, पञ्चकन्या माई, घलेम्दी र रैराङ जलविद्युत कम्पनीको शेयर झण्डै 10% बढेको छ। पछिल्लो समय एकै व्यक्तिले धेरै जनाको डिम्याट खाता खोल्ने र प्राथमिक शेयर अर्थात् आइपिओ भर्ने क्रम बढेको छ। डिम्याट खाताको संख्या बढ्नु र आइपिओमा धेरैको आवेदन पर्नुलाई वित्तीय पहुँच धेरै जनामा पुगेको र शेयर बजारमा मध्यम वर्गका नागरिकको पनि प्रवेश भइरहेको सकारात्मक रूपमा लिन सकिन्छ। तर एकै व्यक्तिले परिवार, नातागोता र चिनजानका धेरै व्यक्तिको डिम्याट खाता खोलेर यसले विकृति देखिन सक्ने र भविष्यमा थुप्रै वित्तीय अपराध हुन सक्ने चिन्ता पनि थपिएको छ। अर्जुन पोखरेलको रिपोर्ट। पछिल्लो समय डिम्याट खाता खोल्नेहरू बढिराख्नु भएको छ। सिडिएसको डाटा अनुसार 15-20 दिनमा 1 लाख खाता जस्तो खुलिरहेको जस्तो देखिन्छ हैन। र फेरि कस्तो छ भने एउटा व्यक्तिले अब 2टासम्म खाता खोल्न पाउँछ हैन। लोन सोनको प्रयोजनको लागि 2टा भन्दा बढी खाता पनि खुलिरहेको छ। त्यसले गर्दा वास्तविक संख्या हामीले हिसाब गर्ने हो भने मेरो विचारमा तपाईको 60-70% भन्दा बढी छ जस्तो मलाई लाग्दैन। डिम्याट खाता खोल्ने संस्थाहरूको छाता संगठन मर्चेन्ट बैंकर एसोसिएसन अफ नेपालका अध्यक्ष मेक बहादुर थापाले भने जस्तै शेयर बजारमा प्रवेश गर्न र कारोबार गर्नको लागि चाहिने डिम्याट खाता खोल्नेको संख्या आश्चर्यपूर्ण तरिकाले बढिरहेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार आज दिउँसोसम्म डिम्याट खाता खोल्नेको संख्या 31,58,800 पुगेको छ। गएको पुसमा 26,18,000 डिम्याट खाता रहेकोमा 3 महिनामै झण्डै 6 लाखले बढेर अहिले 31,58,000 पुगेको हो। अहिले डिम्याट खाता खोल्ने स्वीकृति पाएका मर्चेन्ट बैंक र ब्रोकर कम्पनीलाई नयाँ खाता खोल्न भ्याइ नभ्याइ छ। नागरिकमा शेयरको ज्ञान र पहुँच बढेको तथा दोस्रो बजार पनि उकालो लाग्दै गरेको कारण डिम्याट र आइपिओ भर्नेहरूको लर्को लागेको बताउनुहुन्छ कोहिनूर सेक्युरिटिज कम्पनीका प्रमुख भरत राणा भाट। डेफिनेटली अब यो बजार बढ्दै गर्दा र आइपिओमा चाहिँ आकर्षण बढ्दै गर्दा चाहिँ इन्भेस्टरहरू अल्टिमेटली आउने भनेको चाहिँ सेकेन्डरी मार्केटमा, किनभने त्यसलाई बेच्नको लागि त सेकेन्डरी मार्केटमा आउनै पर्यो र त्यसको फ्लो चाहिँ अहिले हाम्रो अफिसहरूमा पनि देख्न सकिन्छ। एक्सपेक्टेसन भन्दा चाहिँ बढी इन्भेस्टरहरू चाहिँ आएका छन् र केवाइसी पनि त्यही रूपमा चाहिँ भरेको चाहिँ रेकर्डमा देखिन्छ। डिम्याट र आइपिओ भर्नेहरूको संख्या बढ्यो भनेर मक्ख परिरहँदा एउटै व्यक्तिले 100औंको बैंक र डिम्याट खाता खोल्ने अनि आइपिओ भर्ने क्रम बढेकोले यसले भविष्यमा ठूला समस्या निम्त्याउन सक्ने डर भने बढेको छ। नाबालक बाहेक अन्य व्यक्तिको बैंक खाता खोल्न स्वयं व्यक्ति नै बैंकमा उपस्थित हुनुपर्ने भए पनि अहिले धेरै बैंकले यो नियम मानेको देखिन्न। नागरिकताको फोटोकपीकै भरमा बैंक खाता खोल्ने र अरू व्यक्तिको नाममा पनि डिम्याट नम्बर लिइरहेको पाइन्छ। व्यक्तिको गोपनीयता खुल्लमखुल्ला भङ्ग भइरहेको छ। अरूको नाममा बैंक खाता र डिम्याट नम्बर लिने व्यक्तिले त्यही बैंक खाताको दुरुपयोग गरेर अरू अपराध नगर्ने ग्यारेन्टी छैन। मृत्यु भइसकेका व्यक्तिका नाममा समेत डिम्याट खाता खोलेर आइपिओ भरेको प्रमाण नेपाल धितोपत्र बोर्डसम्म पुगेको छ। एउटा व्यक्तिले अर्को व्यक्तिको नागरिकताको फोटोकपी र फोटोकै भरमा खाता खोलेर शेयर बजारमा छिरेको विषयमा नेपाल बैंकर्स संघ र नेपाल राष्ट्र बैंकको बैठकमा पनि कुरा उठिसकेको छ। शेयर बजारको नियमन गर्ने निकाय धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी अध्ययन भइरहेको बताउनुहुन्छ। अब बजारमा हल्ला गरे जस्तो त्यस्तो ठुलो रूपमा चाहिँ छैन हैन। यो चाहिँ बोरे प्रवृत्ति भनेर त्यो नागरिकता अर्काको बटुलेर चाहिँ गर्ने, त्यसैले त्यो चाहिँ नि धेरै नै घटेको छ। तर के भने अब शून्यमै चाहिँ झर्न सकेको छैन हैन। अझै पनि केही न केही चाहिँ अझै पनि भनौँ आइरहेको छ। त्यसलाई पनि हामीले अझै पनि सुदृढ गर्नको लागि चाहिँ भनौँ सिडिएसले आफ्नो सिस्टम अपग्रेड गर्दैछ। डिम्याट खाता र आइपिओ भर्नेहरूको संख्या बढ्नुलाई सकारात्मक हिसाबले नै लिनुपर्छ। तर यसभित्र भइरहेका विकृतिले आउँदा दिनमा निम्त्याउने खतरालाई नियामक निकायले चनाखो भएर
छानबिन गर्नै पर्छ। रिपोर्टपछि अर्थतन्त्रको अवस्थाबारेको खबर। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा जम्मा 5 अर्ब रुपियाँ वैदेशिक अनुदान सहायता प्राप्त भएको छ। साउनदेखि फागुनसम्म 5 अर्ब 30 करोड रुपियाँ मात्रै वैदेशिक सहायता अनुदान प्राप्त भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो कुल लक्ष्यको जम्मा 8.77% मात्रै हो। बजेट मार्फत सरकारले यो वर्ष 60 अर्ब 52 करोड रुपियाँ वैदेशिक सहायताको लक्ष्य राखेको थियो। यद्यपि अर्धवार्षिक समीक्षा मार्फत वैदेशिक सहायताको लक्ष्य घटाएर 35 अर्ब रुपियाँमा झारेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 5 खर्ब 71 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउनदेखि फागुनसम्म 5 खर्ब 71 अर्ब 20 करोड अर्थात् कुल लक्ष्यको 56.46% राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्ष सरकारले 10 खर्ब 11 अर्ब 75 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा जम्मा 22.5% मात्रै विकास बजेट खर्च भएको छ। सरकारी आय व्ययको लेखाजोखा राख्ने निकाय महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउनदेखि फागुनसम्म जम्मा 22.58% अर्थात् 79 अर्ब 69 करोड रुपियाँ विकास बजेट खर्च भएको छ। बजेट भाषणमा सरकारले यो वर्षको लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ विकास खर्चको लक्ष्य राखेकोमा अर्धवार्षिक समीक्षा मार्फत 2 खर्ब 83 अर्ब 4 करोड रुपियाँमा झारेको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सार्वजनिक लेखा समितिले तराई मधेस द्रुत मार्ग अन्तर्गत दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताबारे अध्ययन गर्ने भएको छ। तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक समितिमा उजुरी परेपछि लेखा समितिले चासो देखाएको हो। उजुरीका आधारमा समितिले सम्बन्धित निकायसँग विभिन्न 11वटा विषयमा प्रतिक्रिया पनि मागेको छ। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग कागजपत्र मागिएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2615 जनाको पीसीआर परीक्षण गर्दा 53 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका 53 जना मध्ये 22 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,75,231 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 77 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमण मुक्त हुनेको कुल संख्या 2,71,326 पुगेको छ। अहिले नेपालमा 891 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 34 जनाको आइसियुमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। साउदीमा कार्यरत आप्रवासी श्रमिकले अब रोजगारदाताको अनुमति बिनै काम फेर्न र आफ्नो देश फर्कन पाउने भएका छन्। साउदी सरकारले आफ्नो कफला प्रणालीलाई परिमार्जन गर्दै साउदीमा कार्यरत श्रमिकले आजदेखि काम परिवर्तन गर्न र आफ्नो देश फर्कन रोजगारदाताको अनुमति लिन नपर्ने व्यवस्था गरेको हो। साउदी सरकारले केही समय अघि नै गरेको यो घोषणा आजदेखि लागू भएको हो। कफला प्रणाली अन्तर्गत साउदीमा कार्यरत श्रमिकले काम परिवर्तन गर्न र स्वदेश फर्कनका लागि आफू आबद्ध रोजगारदाताको पूर्व स्वीकृति लिनुपर्थ्यो। तर अब साउदी सरकारले ल्याएको नयाँ नियमले त्यहाँ कार्यरत लाखौं नेपाली सहित विदेशी श्रमिकलाई फाइदा पुग्छ। काठमाडौँको जडीबुटीमा मोटरसाइकलले पैदल यात्रुलाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। 1 जना घाइते भएका छन्। पैदल यात्रुलाई ठक्कर दिएर पल्टिँदा मोटरसाइकल चालक सिन्धुली घर भई काठमाडौँको मूलपानी बस्ने 28 वर्षका रामकुमार श्रेष्ठ र पैदल यात्री भक्तपुरको लोकन्थलीकी 65 वर्षकी गंगामाया तिमिल सेनाको ज्यान गएको ट्राफिक प्रहरीले जनाएको छ। गम्भीर घाइते रामबहादुरको उपचारका क्रममा ट्रमा सेन्टरमा र गंगामायाको सिनामंगलमा रहेको काठमाडौँ मेडिकल कलेजमा ज्यान गएको हो। हनुमान ढोका दरबारभित्र उत्खननका क्रममा भेटिएका प्राचीन गरगहना तथा परम्परागत वस्तुहरूको प्रदर्शनी खुल्ला गरिएको छ। हनुमान ढोका दरबार संग्रहालयको 10औं वार्षिक उत्सवमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले हनुमान ढोकाभित्रको ढुकुटी संग्रहालयमा प्रदर्शनीको शुभारम्भ गर्नुभएको हो। रोल्पाका गाउँपालिकाले खरको छाना हटाउने कामलाई प्राथमिकता दिएका छन्।
वर्षेनी खर थप्न तथा परिवर्तन गर्नका लागि खर्च लाग्ने, आगलागीको जोखिम हुने लगायतका समस्याका कारण खरको छानो हटाएर जस्ता पाता लगाउने अभियान सुरु गरेको सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले बताउनुभयो। दाङ देउखुरीको राप्ती गाउँपालिकाले जैविक विविधता संरक्षणका लागि दोलाई खोला समुदायलाई हस्तान्तरण गरेको छ। मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रको आयोजनामा दोलाई खोलामा जैविक विविधता संरक्षणका लागि स्थानीय समुदायसँग परामर्श गरी जल र जलीय जैविक विविधता संरक्षण गर्दै आएको बैखा संरक्षण समूहलाई खोला हस्तान्तरण गरेको हो। नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारमा सैन्य कुविरुद्ध भएको प्रदर्शनमा आज पनि कम्तीमा 5 जनाको ज्यान गएको छ। गएको माघ 19 गते सेनाले सत्ता कब्जा गरेपछि सुरु भएको आन्दोलनमा आज थप 5 जनाको ज्यान गएको हो। प्रदर्शनमा हिजो 12 जनाको ज्यान गएको थियो। सुरक्षा फौजले प्रदर्शनकारीमाथि दमन गर्दा ज्यान गुमाउनेको संख्या 75 भन्दा धेरै पुगेको बीबीसीले जनाएको छ। यसैबीच म्यानमारमा सेनाले सत्ता कब्जा गरेपछि भूमिगत भएको समूहका नेताले सैन्य शासन विरुद्धको संघर्षलाई निरन्तरता दिने बताएका छन्। सत्ताच्युतमा परेका नेता मान बिन खाइन थानले पहिलो पटक सार्वजनिक सम्बोधन गर्दै अहिले देशका लागि सबैभन्दा अँध्यारो क्षण भएको र बिहानी ल्याउन संघर्ष जारी राख्ने बताउनु भएको बीबीसीले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी युथ क्लब र चर्च बोइज युनाइटेडले विजय सुरुवात गरेका छन्। ललितपुरको 7 बाटोमा रहेको इन्फा मैदानमा भएको पहिलो खेलमा खालीबारीले झापा एफसीलाई 2-1 ले हराएको हो। खालीबारीका विपिन कौडेल र सुदीप केसीले 1-1 गोल गरे भने झापाका सरोज दोर्जी कार्कीले 1 गोल गरे। जितसँगै खालीबारीले 3 अङ्क जोडेको छ। यस्तै आज भएको दोस्रो खेलमा चर्च बोइजले ओसिस क्लबलाई हराएको छ। चर्च बोइजले ओसिसलाई 4-1 ले हराएर विजय सुरुवात गरेको हो। सी डिभिजन लिग फुटबल आजदेखि सुरु भएको हो। प्रतियोगिता आउँदो 24 गतेसम्म हुनेछ। भारतसँगको दोस्रो टी20मा इङ्ल्यान्डले अहिले ब्याटिङ गरिरहेको छ। अहमदाबादमा टस हारेर ब्याटिङ गरिरहेको इङ्ल्यान्डले ताजा अवस्थामा 12 ओभर 4 बलमा 3 विकेट गुमाएर 103 रन बनाएको छ। अस्ति शुक्रबार भएको पहिलो खेलमा इङ्ल्यान्ड 8 विकेटले विजयी भएको थियो। 5 खेलको टी20 श्रृङ्खलामा इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको छ। यी दुई टिमबीच 5 वटा टी20मा इङ्ल्यान्ड 8 खेलमा विजयी भएको छ। भारतले 7 खेल जितेको छ। यसअघि भएको टेस्ट च्याम्पियनसिप श्रृङ्खला भारतले जितेको छ। र जिम्बाब्वेसँगको दोस्रो टेस्टमा अफगानिस्तान 6 विकेटले विजयी भएको छ। दोस्रो टेस्ट जितेसँगै श्रृङ्खला 1-1 को बराबरीमा सकिएको छ। आबुधाबीमा भएको खेलमा अफगानिस्तानले पहिलो पारीमा 545 रन बनाएको थियो। जवाफमा जिम्बाब्वेले 287 रनमा अल आउट भएपछि फलोअनमा परेको थियो। दोस्रो पारीमा जिम्बाब्वे 365 रनमा अल आउट भयो। 108 रनको लक्ष्य पाएको अफगानिस्तानले 4 विकेट गुमाउँदै लक्ष्य भेटायो। अफगानिस्तानका राशिद खानले 7 विकेट लिए। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 283 वटा पालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने योजनाको एकैपटक सुरुवात। सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। सिराहामा भएको बम विस्फोटमा घाइते 8 जना मध्ये 1 जनालाई काठमाडौँ ल्याइयो। विस्फोट आफूहरूले गराएको गोइत समूहको भनाई। शेयर कारोबारको लागि खोलिने डिम्याट खाताको संख्या 31,50,000 नाघ्यो। एकै व्यक्तिले संयौंको खाता खोल्दा वित्तीय अपराधको जोखिम विकृति रोक्न धितोपत्र बोर्डलाई सकस। म्यानमारमा भएको प्रदर्शनमा आज पनि 5 जनाको ज्यान गयो। सत्ता कब्जापछि भूमिगत भएका नेताको पहिलो सार्वजनिक सम्बोधन। र शहीद स्मारक सी डिभिजन लिग आजदेखि सुरु। खालीबारी र चर्च बोइजको विजय सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।